दर्शकवृन्द, सुई मार्फत लागू औषध प्रयोगकर्ताहरू एचआईभी र हेपाटाइटिस सी को उच्च जोखिममा छन्। त्यसमा पनि महिला लागू औषध प्रयोगकर्ताहरूको अवस्था थप चुनौतीपूर्ण हुन सक्ने विश्लेषण गरिन्छ। यसैबीचमा महिला सहयोगी समूहले एएचएफ नेपालको सहयोगमा ललितपुरमा त्यस्ता महिला लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रस्तुत छ यसैका बारेमा तयार गरिएको यो रिपोर्ट। ललितपुर जिल्लाको महालक्ष्मी स्थानस्थित महिला सहयोगी समूहको कार्यालयमा पुग्दा संस्थाकी प्रमुख शर्मिला वैद्य केही महिलाहरूलाई परामर्श गर्दै थिइन्। बिना कन्डम यौन क्रिया गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि एचआईभी पनि सर्न सक्छ, हेपाटाइटिस सी पनि सर्न सक्छ, विभिन्न रोगहरू हुन सक्छ। उनी एचआईभी संक्रमणको जोखिम र रोकथामका उपायहरूका बारेमा सहभागीहरूलाई बताउँदैछिन्। एचआईभी संक्रमण हुन सक्ने एउटा मुख्य कारण असुरक्षित सुई मार्फत लागू औषधको सेवन गर्नु हो भन्ने कुरा उनी बारम्बार दोहोऱ्याइरहेकी छिन्। अरूले प्रयोग गरेको सुईहरू प्रयोग गर्दा के हुन सक्छ त भन्दाखेरि एचआईभी अनि त्यसपछि रगतजन्य जति पनि रोगहरू संक्रमणहरू चाहिँ आफ्नोमा चाहिँ नसरोस् भनेर चाहिँ हामीले नयाँ सुई प्रयोग गर्ने हो र पुरानो सुई किन प्रयोग गर्नु हुँदैन भन्दाखेरि चाहिँ विभिन्न रोगहरू लाग्न सक्छ। शर्मिलाले परामर्श गरेका महिलाहरू सुई मार्फत लागू औषध सेवन गर्छन्। उनीहरू लागू औषधको दुर्व्यसनीमा कसरी फसे, लागू औषधले उनीहरूको जीवनलाई कसरी जोखिममा पुर्यायो अनि अबको उनीहरूको भविष्य के होला, उनीहरू महिला सहयोगी समूहमा कसरी आइपुगे, आम मानिसका मनमा यी र यस्तै प्रश्नहरू उठ्नु स्वाभाविक नै हो। उमेरले भर्खर 29 वर्ष टेक्दैछ। विद्यालय पढ्ने उमेरदेखि नै उनको संगत लागू औषधको लतमा फसेका साथीहरूसँग भयो। एक दिन दुई दिन गर्दै उनी सो लतमा परिन्। अब नशा नै उनको जीवनको बाँच्ने आधार बन्यो, अर्थात् नशा बिनाको जीवन उनी कल्पना पनि गर्न नसक्ने भइन्। एसएलसी दिइसकेपछि त्यहाँबाट के अरे यता पढ्न आउँथेँ म, त्यो कलेज जोइन गरेको थिएँ। पैसा तिर्दिने हेरिदिने मान्छे कोही पनि नभएर अनि एक डेढ महिना जति गएँ, त्यसपछि छोडेँ, गएन, हेरिदिने मान्छे कोही छैन भने गएन। त्यही गर्दा गर्दै त्यही अन्तरालमै साथीहरू चिन्जान भयो, त्यही चिन्जान भएको अनुसारले नै अनि साथीहरूसँगै मिलेर पैसा मिलाएर कमाएँ। त्यतिखेर चाहिँ 5-6 सयमा आउँथ्यो अनि मिलाएर एक दुईमा गरेर खान्थेँमा। त्यो टाइममा म त्यस्तो लत बसिरहेको थिएन, त्यस्तो लत थिएन। ज अहिले चाहिँ अब रेगुलरली एकदम लत बसेको भनेको तपाईँको लगभग भयो होला यस्तै महिना दुई महिना जति भयो, नराम्रो साफ खोजेँ। उनको विवाह पनि भयो, सन्तान पनि भयो, तर परिवारसँग सम्बन्ध भने राम्रो हुन सकेन। आपसी कलह र तनावले पारिवारिक वातावरण बिग्रियो। लागू औषधको नसाबाट बाहिर आउन त मन छ, तर कसरी यो लत हटाउने भन्ने उपाय पत्ता लगाउन उनलाई कठिन छ र उनी अल्मलिएकी छिन्। ऊ मेरो त्यो बुढाको डेली रक्सी हाने होइन, व्यवहार राम्रो कहिले नगरे। उसले गर्दाखेरि नै म त्यही दलदलबाट उसले मलाई अलिकति सपोर्ट गरेर मेरो हात समाइदिएको भए सायद आजको दिनमा अलिकति राम्रो हुन्थ्यो यी जस्तो फिल हुन्छ कि। आमाले अर्को विवाह गरेर गएपछि बाबुले पनि दोस्रो विवाह गरे। उनका लागि आफ्नै घर आफ्नो जस्तो लाग्न छोड्यो। घरमा उनले पाउनुपर्ने माया ममता र पारिवारिक वातावरण नभएपछि उनी झापाबाट काठमाडौँ आइन्। चिनजानकै मानिसकोमा आश्रय लिन थालिन्। उमेर भर्खर 22 पुग्दैछ। पढाइ लेखाइतिर उनको ध्यान गएन वा उनले लेखपढ गर्ने वातावरण नै पाएनन्। जुन टाइममा मलाई हुन्छ नि फ्यामिलीले सपोर्ट गर्नुपर्ने, त्यो टाइममा मलाई सपोर्ट नगरेपछि म कसरी पढ्ने त होइन। पढ्नुको लागि पनि नाइन क्लासै पढ्नुको लागि पनि, 8 क्लास पढ्नुको लागि पनि त्यो फ्यामिली चाहिँदो रहेछ क्या होइन।
फ्यामिलीको सपोर्ट हरेक भयो भने, फ्यामिलीले राम्रो गर्यो भने, दिनकै दिन फ्यामिलीमा अब झगडा भयो भने, यताउता होइन त्यस्तो नराम्रो व्यवहार भयो भने त्यो माइन्ड नै डिस्टर्ब हुन्छ अनि त्यो पढाइतिर जाँदै जाँदैन कि त्यो घरमा त्यस्तो सिचुएसन आएर चाहिँ होइन मैले चाहिँ पढ्नु छोडिदिएको हो नभए मलाई पढ्न चाहिँ म त्यति बेला नै ओभर ट्यालेन्ट है पढ्नुको लागि चाहिँ अब होइन तर व्यवस्थापन गर्ने उपायको खोजीमा उनी लागु औषधको लतमा परेका किशोरीहरूको सङ्गतमा पुगिन् र उनी पनि लागु औषधको दलदलमा फसिन्। केही गरौँ भन्ने सपना र छटपटी त छ तर कहाँबाट सुरु गर्ने, कसरी यो दलदलबाट बाहिर आउने, उनी उपायको खोजीमा भौतारिँदै महिला सहयोगी समूह पुगेकी छिन्। गलत सङ्गत भन्दा पनि सङ्गत त सङ्गतले नै हुन्छ तर यस्तो हुँदो रहेछ त्यो टाइममा चाहिँ यस्तो गर्नु हुँदैन है भन्ने मान्छे भएन क्या है, यस्तरी बिग्रेर हिँड्नुपर्छ यो गर्नुपर्छ तेरो पनि त्यस्तै मेरो पनि त्यस्तै भयो हुने भयो कि त्यहाँनिर होइन मैले पछिको लागि केही गर्नुपर्छ है भने चाहिँ त्यो त्यस्तो युज गरेकै राम्रो हुन्न फेरि है आफूले पछि भविष्यमा केही गर्छु भनेर एउटा हुन्छ नि मान्छेहरूलाई एउटा ड्रिम एउटा सपना बोकेर हिँडेको हुन्छ होइन मलाई पनि कसैले सम्झाएर म यतिको भएको हो भने चाहिँ मैले पनि त्यो बच्चाहरूलाई सम्झाउनुपर्छ कि होइन त्यो पनि मेरै उमेरमा आइसकेको छैन नि त हुँदा होइन मैले त किनकि त्यो सबै थाहै थाहा भए पनि म त अलिकति मासतिर पुगेँ नि त होइन ऊ त भर्खरै मेरो टाइममा ऊ त भर्खरै मेरो उसमा आउँदैछ नि त होइन त्यही भएर सम्झाउनै खानु हुँदैन भनिदिने होइन आफूभन्दा सानोलाई होइन यस्तो हुन्छ है भनिदिने सम्झाउन चाहिँ आदै छ भने चाहिँ सम्झाउँछु म। परिवारको अवस्था राम्रै थियो, मध्यमवर्गीय परिवार, तर घरको आपसी कलहले उनी किशोर अवस्थामा नै घर छोडेर सडकमा आइन्। उनको सङ्गत पनि दुर्व्यसनीहरूसँग नै भयो, उनी साथीहरूसँग ठमेलमा बस्छिन्। सुई मार्फत लागु औषध लिँदा कयौँ पटक उनी विभिन्न स्वास्थ्य सङ्क्रमणहरूमा परिन्। लागु औषधको व्यवस्थापनका लागि खर्च जुहो गर्न नसाको तालमा उनले गरेका जोखिमयुक्त व्यवहारले उनी विभिन्न यौन रोगहरूबाट ग्रसित पनि भइन्। संस्थाहरूले जसोतसो सहयोग गरी उपचारमा सहयोग त गरेका छन् तर उनको जीवन र दैनिकी उस्तै छ। यो रोगमा चाहिँ अलिकति छ भन्नुभएको छ कि अलिकति उहाँले चाहिँ सुई लगाउनु पर्छ भन्नुभएको थियो कि अब त्यो सुई लगाएपछि अलिकति चेन्ज हुनुपर्छ त्यहाँ चाहिँ हुँदैन थापथलीमा हुँदैन टेकुमा जाउँ भन्नुभएको थियो कि अनि मैले दिदीहरूलाई पनि भने अनि अस्ति लानुभएको थियो अनि अहिले अब त्यति छैन होइन सबै अब क्लियरै छ राम्रै छ होइन म चाहिँ के सोच्छु भने अब यस्तो काम गरेर पछि अहिले पो अब राम्रो छ अन्जेल होइन अब पैसा कमायो भने अब पछि गएर चाहिँ आफूलाई कसले हेर्छ कसले बिरामी भएपछि कसले हस्पिटल लान्छ यताउति गर्छ भने चाहिँ फिलिङ चाहिँ हुँदो रहेछ कि अनि त्यही गर्न खोजेँ मैले नि अब होस् अब छोडिदिन्छु केही अब घरको काम पायो भने यताउति बस्नेहरू पायो भने चाहिँ बस्छु भनेर। यहाँ प्रस्तुत गरिएका पात्रहरूको जीवन भोगाई त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। उनीहरू जस्तै समस्या भोगिरहेका करिब 200 जना महिलाहरू यो संस्थाका सेवाग्राही छन्। यी लागु औषधको जोखिममा फँसेका महिलाहरूलाई सहजीकरण गर्ने, उनीहरूको बानी सुधार, स्वास्थ्य परीक्षण, आवश्यक उपचारका लागि अस्पतालहरूसँग समन्वय गर्ने र उनीहरूलाई नसामुक्त गराउने उद्देश्यले महिला सहयोगी समूहले विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। एड्स हेल्थ केयर फाउन्डेसनको सहयोगमा संस्थाले यी कार्यक्रमहरू सञ्चालनमा ल्याएको हो। एचएफबाट डक्टर सपोर्ट छ हामीलाई, त्यसपछि मेडिसिन सपोर्ट छ, त्यसपछि एक्सेस केसहरू आइहाल्यो इमर्जेन्सी हेल्पको लागि चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ हामीलाई चाहिँ हस्पिटलाइज भएकोहरूलाई चाहिँ अलिअलि मेडिसिन खर्चहरू दिइरहनु भएको छ। त्यस्तै गरेर चाहिँ हामीलाई चाहिँ बिसिसी सेसन जुन बिहेभियर चेन्ज गर्ने होइन त्यो कार्यक्रम चाहिँ हामीसँग थिएँ। हामीलाई चाहिँ यो नेसेसरी छ ललितपुर जिल्लामा हामीले यो कार्यक्रमहरू गरिरहेको थियो प्लिज हामीलाई सपोर्ट गरिदिनु भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिअलि ओके गरेर कन्टिन्यू गरिरहेको छौँ हामीले। हाम्रो चाहिँ बिसिसी सेसनमा चाहिँ हाम्रो चाहिँ के सेसन हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एब्सेसको बारेमा कुरा गर्छौँ। एब्सेस कसरी हुन्छ, एब्सेस के गर्यो भने चाहिँ एब्सेस हुँदैन, अथवा तपाईँहरूले के चाहिँ काम गर्यो भने चाहिँ एब्सेस हुन्छ भन्ने खालको कुराहरू गर्छौँ होइन। न एब्सेस हुने बित्तिकै हामीले के गर्नुपर्छ भन्ने खालको कुरा पनि गर्छौँ। अर्को कुरा भनेको हामी यदि तपाईँले खान छोड्नुहुन्छ भने खान छोड्नुहोस्, हामी रिहेबिलिटेसन राख्छौँ, मुखबाट खाने औषधहरू छ, फ्रीमा बारिरहेछ,
त्यो खानुस् भनेर हामी सल्लाह गर्छौँ, सल्लाह दिन्छौँ ओएसटीको बारेमा। त्यसबाट पनि भएन भने सेफर इन्जेक्टिङको कुराहरू गर्छौँ। सेफर इन्जेक्टिङको कुरा किन गरेको भने मैले अघि नै भने एचआइभी ब्लड बर्न डिजिजबाट चाहिँ महिला दिदीबहिनीहरूलाई बचाउनुपर्छ भनेर नै हामीले चाहिँ सेफर इन्जेक्टिङको बारेमा हामी उनीहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, आफ्नै पार्टनरको पनि नहान्नु भन्छौँ। त्यसै गरेर चाहिँ हामीले चाहिँ सेफर सेक्सको बारेमा कुराहरू गर्छौँ, कन्डमको कुराहरू गर्छौँ। अर्को कुरा, हामी कम्युनिटीले टेस्टिङको जुन एचआइभी पोजिटिभ छ छैन भनेर चाहिँ हामी आफै टेस्ट गर्छौँ। हाम्रो आइआरडब्ल्यू इन्डिज वर्करहरूले उनीहरूले चाहिँ फिल्डमै गएर चाहिँ हरेक आफ्नो क्लाइन्टलाई चाहिँ टेस्टिङ गर्नुहुन्छ। त्यो टेस्टिङ, अब त्यो टेस्टिङको बारेमा पनि उनीहरूलाई सम्झाउँछौँ, किन त हामीले एचआइभी टेस्ट गर्नुपर्छ, किनभने हामी त रिस्क ग्रुपमा हुन्छौँ नि त, होइन। अनि त्यो एचआइभी टेस्टिङ गरिसकेपछि यदि नेगेटिभ पाएको छ भने चाहिँ उनीहरूलाई चाहिँ सेफर इन्जेक्टिङको एकदमै राम्रोसँग हामी शिक्षा दिन्छौँ। संस्थाले लागु औषध प्रयोगकर्ताहरूलाई नै साथी शिक्षक बनाई उनीहरूको सञ्जाल तयार गरेको छ। यो सञ्जाललाई सहयोगी महिला समूहले समय समयमा अन्तर्क्रिया, अभिमुखीकरण, लागु औषधको जोखिम, सुई प्रयोगको जोखिम आदिका बारेमा सचेत पार्ने तथा सुई प्रयोग गर्नुपर्ने भएमा नयाँ सुई वितरण गर्ने जस्ता काम निरन्तर नै गरिरहेको छ। विशेषज्ञ चिकित्सकहरूले उनीहरूको स्वास्थ्य जाँच गरी यौन तथा प्रजनन स्वास्थ्य अधिकारका बारेमा आवश्यक सल्लाह र परामर्श पनि दिने गरेको छ। हाम्रो मन्थली चाहिँ एउटा डक्टर भिजिट हुनुहुन्छ, डक्टर आउनुहुन्छ, डक्टरले चाहिँ यो एब्सेस केसहरूलाई चाहिँ म्यानेज गर्ने भनेर डक्टरलाई चाहिँ हामीले हायर गरेका छौँ। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ अलिकति आफ्नो के अरे क्लाइन्टहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ जाँच गरेर चाहिँ उहाँलाई चाहिँ कहाँ पठाउने, कुन सर्भिस दिने भनेर चाहिँ उहाँले चाहिँ रेफर गरिदिनुहुन्छ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ रेफर गर्ने काम पनि गरिरहेको छौँ र डक्टरहरू चाहिँ हाम्रो एएचएफबाट पाएको छौँ। पहिले नै हामीले अब फर्स्ट फेजै थाहा भयो भने चाहिँ औषधिबाट नै निको हुन्छ नि त एब्सेस भनेको कुराहरू। त्यो कारणले गर्दाखेरि चाहिँ ढिला थाहा पायो भने चाहिँ लाख डेढ लाख खर्च हुन्छ, त्योभन्दा बरु सुरुमै थाहा पायो भने हामीले 2,000-3,000 उपचार हुन्छ भने किन डक्टर नराख्ने भन्ने अप्रोच हामीले एचएफसँग गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ओके भनेर चाहिँ हामी डक्टर भिजिट आएर चाहिँ हामीले त्यो कामहरू गरिरहेछौँ। एचआइभीको जोखिममा रहेकाहरूको रगत परीक्षण, लागु औषधका लागि सुईको अत्याधिक प्रयोगका कारण भएका घाउ र अन्य स्वास्थ्य समस्याको समाधानको पहल यो कार्यक्रमले गरिरहेको छ। तर एउटा संस्थाको सीमित कार्यक्रमले मात्रै भित्रभित्रै लुकेर बसेको यो समस्या समाधान गर्न कठिन छ। शर्मिला भन्छिन्, यसका लागि राज्यको नीति र कार्यक्रम स्पष्ट हुनुपर्दछ। परिवार विहीन भएका, समाजले नस्वीकारेको यो समूहलाई राज्यले अभिभावकत्व दिन सक्नुपर्दछ। त्यो रिहेबिलिटेसन सेन्टरमा 15,000 रुपियाँ लिन्छ कस्ट, होइन, मिनिमम चार्ज। त्यो मिनिमम चार्ज हामीले तिर्नै पर्ने हुन्छ किनभने फ्रीमा काहीँ छैन, किनभने यो सरकारले पनि अब ड्रग युजरहरूलाई चाहिँ म यो लागु पदार्थ प्रयोग गर्ने दिदीबहिनीहरूलाई चाहिँ अलिकति चाहिँ भेदभाव गरा हो कि अब अपहेलना गरा हो कि अथवा नहेरेको हो कि के हो, होइन, राज्यले गर्नुपर्ने कामहरू पनि अब हामीले मागी यताउता गरेर चाहिँ हामीले चाहिँ फुलफिल गरिरहेको छ। किनभने रिहेबिलिटेसन सेन्टर एउटा मात्र यदि सरकारले गरिदिएको भए चाहिँ अहिले स्ट्रिट बेस्ड क्लाइन्टहरूलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो, तर अब दुर्भाग्यवश भनौँ, होइन, त्यो कार्यक्रमहरू केही छैन, हामीले चाहिँ बाहिरकै मुख ताक्नुपर्ने हुन्छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार नेपालमा सुई मार्फत लागु औषध प्रयोग गर्नेको संख्या अनुमानित 30,000 हाराहारीमा छ। यसमा एचआइभी उपचारमा जोडिएका यो समूह मध्ये पुरुषहरूको एचआइभी प्रिभिलेन्स दर 8.8% छ भने महिलाहरूको प्रतिशत 2.2% मात्रै छ। यसर्थ एचआइभी व्यवस्थापनको राष्ट्रिय लक्ष्य पूरा गर्न पनि यो समूहलाई राज्यको स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूको मूलधारमा ल्याउन जरुरी छ।